नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। तपाईँहरूले हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर म विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई क्लास 10 को साइन्स विषयको चाहिँ यो जुन केमिस्ट्री पोर्सन छ यसको यो च्याप्टर एसिड बेस एन्ड सल्ट, यो एसिड बेस एन्ड सल्ट भन्ने जुन च्याप्टर छ त्यसको चाहिँ लङ क्वेसन्सहरू जुन तपाईँलाई आइसीको एक्जाममा 3 मार्क्समा अनि 4 मार्क्समा सोध्ने गरिन्छ हो त्यस्ता क्वेसन्सहरू चाहिँ मैले यहाँ टिपेर लिएर आएको छु। यो च्याप्टरको तपाईँहरूलाई अगाडि सोधिएका जुन एसीका एक्जाममा ओल्ड क्वेसनहरू छन् 2065देखि 66, 67, 68, 70, 72, 75सम्म सोधेका सबै प्रश्नहरू मैले लिएर आएको छु भने तपाईँलाई सोध्न सक्ने खालका क्वेसन्सहरू पनि मैले यहाँ टिपेर लिएर आएको छु। यी सबै क्वेसन्सका एन्सरहरू हामी हेर्नेछौँ। तपाईँहरू यो भिडियो ध्यान दिएर हेर्नुहोला र तपाईँले यो भिडियो हेर्नुभयो भने एसिड बेस एन्ड चाहिँ सल्ट बढाउने लङ क्वेसन्सहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ। ल, त्यसो भए पहिलो क्वेसन चाहिँ हेर्नुहोस्, राइट डाउन द युजेज अफ सल्ट। सल्ट्सको युजहरू के हुन्छ त भनेर भनेको छ है। यसको धेरै युजहरू हुन्छ, लेखौँ, म लेख्दै तपाईँलाई बुझाउँदै जान्छु। द युजेज अफ सल्ट्स आर इज फलोज। ल, पहिलो युजमा जाउँ। फर्स्ट, सोडियम क्लोराइड भन्ने थाहा छ तपाईँलाई, हामी नुन खान्छौँ हो कि होइन? त त्यो हामीले के गर्छौँ त आफ्नो फुडहरूमा युज गर्छौँ, खानेकुरामा युज गर्छौँ, त्यसलाई हामी कमन साल्ट पनि भन्छौँ है। त लेख्नुहोस् कमन साल्ट द्याट इज सोडियम क्लोराइड। सोडियम क्लोराइड, यसको मोलिकुलर फर्मुला पनि लेखौँ, NaCl इज युज्ड इन आवर फुड्स। ल, अर्को छ। अब जुन तपाईँहरूले देख्नुभएको हुन्छ साबुनहरू देख्नुहुन्छ होइन, साबुनहरू, यो सरफहरू, त्यस्तै गरिकन यो ग्लासहरू, सिसाहरू, यिनीहरूलाई म्यानुफ्याक्चर गर्नको लागि एउटा सल्ट हालिन्छ क्या होइन। त्यसलाई हामी भन्छौँ सोडियम कार्बोनेट। हाइड्रेटेड सोडियम कार्बोनेट हुन्छ, यसमा 10वटा वाटरको मोलिक्युल पनि हुन्छ होइन। यसलाई हामी हाइड्रेटेड सोडियम कार्बोनेट भनेर भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि जुन वाटरको जुन हार्डनेस छ त्यसलाई के गर्छ त सफ्ट बनाउने पनि काम गर्छ है। लेख्नुहोस् सोडियम कार्बोनेट, सोडियम कार्बोनेट Na2CO3 मोलिकुलर फर्मुला हो, तर यसमा चाहिँ 10वटा वाटरको मोलिक्युल पनि तपाईँले राख्नु पर्यो। हाइड्रेटेड हो यो। 10H2 is used for manufacture of soap, detergents, सरफहरू एन्ड ग्लासेस। ल, यति लेख्नु। अर्को जाउँ थर्ड पोइन्टमा। अब तपाईँहरूलाई जुन तपाईँहरू दबाई खानुहुन्छ ग्यास्ट्रिक भइसकेपछि, सरी यो त बेसको कुरा हो सल्टमा होइन। अब अर्को बेकिङ जुन पाउडर हुन्छ, बेकिङ पाउडर तपाईँहरूले यो दुनोटहरू बनाउनको लागि होइन एउटा बेकिङ पाउडर युज हुन्छ बिस्कुटहरू बनाउनको लागि। त त्यो पाउडरको नाम होस्, त्यो पाउडरमा बेकिङ पाउडरमा चाहिँ के युज गरिन्छ त सोडियम बाइकार्बोनेट युज गरिन्छ, NaHCO3 युज गरिन्छ। त लेख्नुहोस् सोडियम बाइकार्बोनेट इज युज्ड फर, सोडियम बाइकार्बोनेट भनेको NaH, Na भनेको सोडियम, बाइकार्बोनेट भनेको HCO3। सोडियम बाइकार्बोनेट इज युज्ड फर प्रिपरेसन अफ बेकिङ पाउडर, प्रिपरेसन अफ बेकिङ पाउडर। ल, अब नेक्स्टमा जाउँ।
अब कपर सल्फेट भनेको पनि एउटा सल्ट हो। कपर सल्फेट चाहिँ कहाँ युज हुन्छ भने त्यो इलेक्ट्रोप्लेटिङ गर्ने बेलामा हैन। एउटा सुनको कलर चाहिँ हामी फलाममा लाउँछौँ नि, अनि फलाम पनि सुन जस्तो बनाउँछौँ नि, त्यसलाई हामी इलेक्ट्रोप्लेटिङ भन्छौँ हैन, इलेक्ट्रोलाइसिस गरेर। हो त कपर सल्फेट त्यहाँ युज गरिन्छ इलेक्ट्रोप्लेटिङ गर्दाखेरि। अनि जुन ब्याक्टेरियाहरूलाई मार्नको लागि हामी दबाई बनाउँछौँ नि, हो त्यसमा पनि यो कपर सल्फेटको युज हुन्छ। लेख्नु पर्यो कपर सल्फेट, COPPR, कपर सल्फेट CuSO4.5H2O is used for electroplating अथवा used in electroplating। अनि यो चाहिँ यो ब्याक्टेरियाहरूलाई मार्नको लागि, फन्जाइहरूलाई मार्नको लागि चाहिँ यो बिरुवाहरूमा हाल्नको लागि पनि बनाएको हुन्छ हैन, फन्जिसाइडहरूमा, दबाईहरूमा। त लेख्न सक्नुहुन्छ इट इज अल्सो युज्ड एज fungicide to kill fungi of plants, ल अब अर्कोमा छ। अब तपाईँको कहिलेकाहीँ हात भाँचिएको होला। त हात भाँचिएको बेलामा चाहिँ त्यो जुन तपाईँहरूले लाउनुहुन्छ नि हातमा, त्यसमा के हुन्छ भन्दाखेरि एउटा सल्टको प्रयोग गरिएको हुन्छ, त्यसलाई हामी भन्छौँ प्लास्टर अफ पेरिस है, अथवा क्याल्सियम सल्फेट है। त त्यो के गर्न युज हुँदो रहेछ त, भाँचिएको हड्डी, फ्र्याक्चर भएको हड्डीहरूलाई चाहिँ प्लास्टर गर्नको लागि प्रयोग हुँदो रहेछ। त लेख्नु पर्यो कि क्याल्सियम सल्फेट अथवा यसको अर्को नाम के हो अरे, प्लास्टर अफ पेरिस। त्यो पनि लेख्नुहोस् है, प्लास्टर अफ पेरिस। अझै अर्को नाम छ यसको, अर्को नाम के हो, ब्लू भिट्रोल। अर्को नाम जिप्सम। ल हेर्नुहोस्, मोलिकुलर फर्मुला चाहिँ के हो यसको, CaSO4.7H2O है। ल यो चाहिँ के गर्न युज हुन्छ अरे, इज युज्ड फर प्लास्टरिङ फ्र्याक्चर्ड बोन्स अफ द बडी। ल अब नेक्स्टमा जाउँ, 5वटा भयो। एउटा अझै एउटा लेखिदिनु न त है। अब अर्को भनेको चाहिँ के भन्दाखेरि जुन सिल्भर ब्रोमाइड हुन्छ, सिल्भर ब्रोमाइड चाहिँ हामीले फोटोग्राफीमा युज गर्छौँ है। सिल्भर ब्रोमाइड AgBr, यो चाहिँ लाइटको प्रेजेन्समा यो पछि सिल्भरमा कन्भर्ट हुन्छ अनि हामीले नेगेटिभ निकाल्छौँ क्या है। यो सिल्भर ब्रोमाइडको त्यस्तो छ प्रयोग। सो सिल्भर ब्रोमाइड इज युज्ड इन फोटोग्राफीमा यो युज हुन्छ। ल त 6वटा हामीले युजेस लेखिसकेका छौँ। अझै लेख्न सक्नुहुन्छ एउटा, ल अझै एउटा लेख्नुहोस् कि सिल्भर नाइट्रेटलाई चाहिँ हामीले कहाँ गर्छौँ त, ल्याबमा रिएजेन्टको रूपमा युज गर्छौँ। तपाईँहरूले क्लास 11-12 साइन्स पढ्नुभयो भने चाहिँ त्यतिखेर तपाईँहरूले ल्याबमा देख्नुहुन्छ यो सिल्भर नाइट्रेटलाई एकदम धेरै प्रयोग गरिन्छ है। केमिकल रियाक्सनहरू गर्ने बेलामा यसलाई, यो सिल्भर नाइट्रेटलाई AgNO3लाई धेरै ठाउँमा प्रयोग गरिन्छ। त्यही भएर यो एउटा ल्याबोरेटरी रिएजेन्ट हो, ल्याबमा प्रयोग हुने रिएजेन्ट हो। सो सिल्भर नाइट्रेट इज युज्ड एज ल्याबोरेटरी रिएजेन्ट। ल त्यसो भए अब नेक्स्ट क्वेसनमा जाउँ है त। राइट डाउन द मेन युजेस अफ बेसेस भनेको छ। त बेसको युजहरू कहाँ भइरहेको छ, कसरी भइरहेको छ, के भइरहेको छ हामीले लेख्नु पर्यो है त। लेख्नुहोस् एन्सरमा, द मेन युजेस अफ बेस आर, बेसेस आर। पहिलो जाउँ, जुन सोडियम हाइड्रोक्साइड हुन्छ त्यसलाई हामी के गर्न प्रयोग गर्छौँ, सोडियम हाइड्रोक्साइड भनेको एउटा बेस हो। त्यो बेस चाहिँ
यो पेपरहरू बनाउनको लागि अनि साबुनहरू बनाउनको लागि प्रयोग हुन्छ है। त लेख्नु पर्यो फर्स्टमा सोडियम हाइड्रोक्साइड NaOH। यसको अर्को नाम के हो? कस्टिक सोडा पनि भन्छ है यसलाई। के भन्छ अरे? कस्टिक सोडा, कमन नेम हो यसको। कस्टिक सोडा इज युज्ड फर मैन्युफैक्चर अफ सोप एन्ड पेपर। ल अर्कोमा जाउँ। अर्को के भन्दाखेरि क्याल्सियम अक्साइड, जुन क्विक लाइम भनेर तपाईँलाई थाहा छ नि होइन? क्विक लाइम अथवा क्याल्सियम अक्साइड हो। त्यो चाहिँ के गर्न युज हुन्छ भन्दाखेरि पानीलाई एकदम सफ्ट बनाउनको लागि, हार्ड वाटरलाई सफ्ट बनाउनको लागि चाहिँ क्याल्सियम अक्साइडको प्रयोग हुन्छ है। सो लेख्नु पर्यो क्याल्सियम अक्साइड CaO। यसको अर्को नाम के हो अरे? कमन नेम क्विक लाइम is used for softening of water। पानीलाई एकदम सफ्ट बनाउनको लागि है त। अर्को जाउँ। अब यो मिल्क अफ म्याग्नेसिया भन्नुहुन्छ नि तपाईँहरू, म्याग्नेसियम हाइड्रोक्साइड। त्यसलाई कहाँ युज गरिन्छ त? हाम्रो जुन पेटभित्र एसिडिटी हुन्छ हो त्यसलाई के गर्नको लागि? घटाउनको लागि हो। त लेख्नुहोस् म्याग्नेसियम हाइड्रोक्साइड भनेको MgOH2 यो हो म्याग्नेसियम हाइड्रोक्साइड। यसको अर्को नाम के अरे? मिल्क अफ म्याग्नेसिया is used as antacid for reducing hyperacidity in the stomach। hyperacidity of stomach। ल तपाईँलाई ग्यास्ट्रिक भएको बेलामा चाहिँ यो म्याग्नेसियम हाइड्रोक्साइड चाहिँ एन्टासिडको रूपमा, दबाईको रूपमा प्रयोग गरिन्छ है। अर्को जाउँ। अर्को के हो भने जुन एमोनियम हाइड्रोक्साइड हुन्छ होइन, NH4OH, त्यो चाहिँ केमिकल फर्टिलाइजरहरू बनाउनको लागि होइन, यो मलहरू, केमिकल मलहरू बनाउनको लागि युज हुन्छ। त्यस्तै गरिकन जुन कपालमा लाउने कलरहरू हुन्छ होइन, डाइजहरू भन्छन् नि हो, त्यो बनाउनको लागि पनि युज हुन्छ। प्लास्टिक बनाउनको लागि पनि युज हुन्छ एमोनियम हाइड्रोक्साइड। त लेख्नुहोस् एमोनियम हाइड्रोक्साइड इसको मोलिकुलर फर्मुला हो NH4OH is used for making chemical fertilizers। त्यस्तै अरू के बनाउनको लागि अरे? चाहिँ डाइजहरू बनाउनको लागि होइन, यो कपालमा लाउने कलरहरू बनाउनको लागि, प्लास्टिक्सहरू बनाउनको लागि यो प्रयोग हुन्छ है, एसेट्रा। ल त अब अर्को नेक्स्टमा जाउँ। अर्को जुन टोयलेटमा हामी प्रयोग गर्छौँ नि होइन, टोयलेटमा साबुनहरू प्रयोग गर्छौँ, त्यो हार्पिक भन्छौँ नि हामी है हो। त्यो बनाउनको लागि हामीले के प्रयोग गर्छौँ त? पोटासियम हाइड्रोक्साइडको प्रयोग गर्छौँ है। सो त्यो पनि लेख्नुहोस् पोटासियम हाइड्रोक्साइड भनेको KOH is used for preparation of toilet soap
अथवा सफ्ट सोप, एकदम सफ्ट खालके साबुनहरू बनाउनु पर्यो भने पनि यो पोटासियम हाइड्रोक्साइडको के हुन्छ त प्रयोग हुन्छ। ठिक छ। अर्को पनि एउटा लेख्नुहोस् न त 6 नम्बरमा, जुन सिमेन्टको म्यानुफ्याक्चर गर्ने हुन्छ होइन, इन्डस्ट्रीहरूमा सिमेन्ट बनाइन्छ, त्यो सिमेन्ट बनाउनको लागि एउटा चाहिँ यो बेस युज हुन्छ, त्यसलाई हामी भन्छौँ क्याल्सियम अक्साइड है, अथवा क्विक लाइम। क्विक लाइम calcium oxide CaO is used for manufacturing of सीमेंट को मैन्युफ्याक्चर गर्नको लागि। ठीक छ। ल अब नेक्स्ट क्वेशनमा जाउँ। In the given figure, red litmus paper is inserted in the solution and color remains unchanged. Then what may be contained in vessel among acid, base and salt solution? How can it be further tested to confirm it भनेर भनेको छ। अब हेर्नु के भएछ भन्दाखेरि यो जुन एउटा यो चाहिँ के रहेछ त रेड लिटमस पेपर रहेछ। रेड लिटमस पेपर रहेछ। अब यो लिटमस पेपर चाहिँ यो सोलुसनमा, यो पानी जस्तो यहाँ केही एउटा सोलुसन छ, पानी त होइन यो सोलुसन हो, त यो सोलुसनमा डुबाइएछ है। यो लिटमस पेपरलाई चाहिँ डुबाइएछ र जुन लिटमस पेपरको, रातो लिटमस पेपरको कलर चाहिँ चेन्ज भएन छ है, चेन्ज नै भएन छ। त्यसो भए यो के हुन सक्छ भन्नुस् त ल। रेड लिटमस पेपरको कलर चेन्ज भएन भने के हुन सक्छ यो? त्यसको लागि एउटा कुरा तपाईले थाहा पाउनु पर्यो। के कुरा? एसिडले के गर्छ? ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गर्छ। बेसले रेड लिटमस पेपरलाई ब्लूमा कन्भर्ट गर्छ। ठीक छ। अर्को न्यूट्रल सल्ट भनेको त न्यूट्रल हो हैन। न्यूट्रल सल्टहरुले चाहिँ केमा पनि चेन्ज गर्दैन, नो चेन्ज। अब हेर्नु यो लिटमस पेपर चाहिँ चेन्ज भएन छ। चेन्ज भएन भने यो के रहेछ? एउटा सल्ट त फिक्स्ड हो, सल्ट त हो नै है, सल्ट हुन सक्छ। यो सोलुसन चाहिँ सल्ट सोलुसन हुन सक्छ। त्यस्तै गरिकन अर्को हेर्नु, यदि यो रेड लिटमस पेपर ब्लूमा चेन्ज भएको भए यो बेस हुन्थ्यो, तर ब्लूमा चेन्ज भएन। यसको कलर रेडको रेडै भयो, चेन्जै भएन अरे क्या कलर, त्यही भएर बेस पनि होइन। अर्को हेर्नु, एसिड चाहिँ हुन सक्छ। किन भन्दाखेरि एसिडमा ब्लू लिटमस पेपर हाल्यो भने पो रेडमा चेन्ज हुने हो त। रेड लिटमस पेपर हाल्यो भने कहाँ चेन्ज हुन्छ? चेन्ज हुँदैन हो कि होइन? हो, त्यही भएर यो एसिड पनि हुन सक्छ, बेस चाहिँ हुनेवाला छैन। एसिड र न्यूट्रल सोलुसन मध्ये चाहिँ एउटा चाहिँ फिक्स्ड हुन्छ। त्यसो भए तपाईले लेख्न सक्नुहुन्छ कि if the color of litmus paper remains unchanged when dipped in a solution, then the solution may be acid solution, अर्को गरेर लेख्छु, may be acid solution or neutral salt solution, neutral salt solution। ल अब अर्को क्वेशन हेरौँ है त के भनेको छ। हाउ क्यान इट बी फर्दर टेस्टेड टु कन्फर्म इट भनेको छ। अब यसलाई हामीले कन्फर्म गर्नको लागि, अब यो एसिड हो कि सल्ट हो हैन, त्यो कन्फर्म गर्नको लागि अब हामीले के गर्न सक्छौं भनेर भनेको छ। त के गर्न सक्छौं? मिथाइल ओरेन्जलाई हामीले टक्कसँग हाल्दिने हो।
मिथाइल ओरेन्जको 2-3 थोपा हालिदिने। यदि त्यो मिथाइल ओरेन्ज रातोमा रेडमा कन्भर्ट भयो भने के हुन्छ? एसिड सोलुसन हो। यदि कलर चेन्ज भएन भने सल्ट हो। फिक्स्ड हो। ल त्यो लेख्न सक्नुहुन्छ। इट क्यान बी टेस्टेड फर्दर to confirm by adding some adding few drops of methyl orange in the solution. If the color of solution changes into red, then it proves the solution is acidic अथवा acid. The solution is acidic. But if the color of solution remains unchanged, then it proves the solution is of neutral salt. The solution is of neutral salt. ल यसरी गर्न सक्नुहुन्छ। अर्को जाउँ। राइट विथ एक्जाम्पल्स हाउ वी ब्रिङ एसिड इन डोमेस्टिक युज भनेको छ। अब एक्जाम्पल सहित तपाईँले लेख्नु पर्यो। हामीले डोमेस्टिक युज घरहरूमा चाहिँ एसिडको कस्तो प्रयोग गरिरहेको छौँ त भनेर हामीलाई क्वेसनमा सोधेको छ। ठिक छ, त हेर्नुहोस्। The uses of acids are, पहिलो जाउँ। जुन एसिटिक एसिड हुन्छ हैन, एसिटिक एसिडलाई हामी केमा युज गर्छौँ? यो भिनेगर भनेकै एसिटिक एसिड हो है। त्यसलाई हामीले चाहिँ यो खानेकुराहरूलाई मिठो बनाउनको लागि, खानेकुराहरूलाई प्रिजर्भ गर्नको लागि, बचाइराख्नको लागि हामी प्रयोग गर्छौँ एसिटिक एसिडलाई। सो एसिटिक एसिड, यसको नेम चाहिँ भिनेगर है। तपाईँहरूले भिनेगर भनेर घरमा होला तपाईँहरूले हेर्नु। इज युज्ड फर प्रिजर्भिङ एन्ड फ्लेभरिङ फुड। फ्लेभरिङ स्वाद दिनको लागि, फ्लेभरिङ फुड्स। ल नेक्स्टमा जाउँ। त्यस्तै अर्को जुन साइट्रिक एसिड हुन्छ, साइट्रिक एसिड भनेको चाहिँ हाम्रो कागतीहरूमा हैन, यो सुन्तलाहरूमा प्रयोग हुन्छ। तपाईँहरूले त्यो कागतीको शरबत पानी बनाएर खानुहुन्छ हो कि होइन, अथवा विभिन्न प्रकारका शरबतहरू बनाएर खानुहुन्छ जसमा भिटामिन सी हुन्छ। त लेख्नुहोस् साइट्रिक एसिड इज used for flavoring, पक्नुस् है त, फ्लेभरिङ FLAVOUR फ्लेभरिङ ड्रिङ्क्स, शरबत पानीहरूलाई मिठो बनाउन हैन। एन्ड एज अ सोर्स अफ भिटामिन सी, भिटामिन सीको पनि त सोर्स हो साइट्रिक एसिड। साइट्रस फुडहरूमा पाइन्छ यो है। त्यस्तै अर्को हेर्नुहोस्, जुन टार्टारिक एसिड भन्ने हुन्छ, यो टार्टारिक एसिड चाहिँ तपाईँहरूले घरमा केही कुरा बेक गरेर बनाउनु पर्यो भने प्रयोग गर्नुहुन्छ। टार्टारिक एसिड इज युज्ड इन बेकिङ पाउडर। यो चाहिँ बेकिङ पाउडरमा
प्रयोग भएको हुन्छ टार्टारिक एसिड है। अर्को जाउँ, अब हामीले आँखा धुनको लागि हैन, आँखाको घाउहरू पखाल्नको लागि चाहिँ के प्रयोग गर्छौँ? बोरिक एसिड प्रयोग गर्छौँ। कुन एसिड? बोरिक एसिड। द बोरिक एसिड इज used for washing eyes and wounds। त्यस्तै गरिकन अर्को जुन तपाईहरुले घरमा फिनल युज गर्नुहुन्छ नि हैन, फिनल, त्यसलाई हामी के भन्छौँ? कार्बोलिक एसिड भनेर भन्छौँ। हो, त्यो चाहिँ जर्म्सहरूलाई मार्नको लागि हैन एन्टिसेप्टिकको रूपमा प्रयोग हुन्छ त्यो फिनेल है। सो त्यो फिनेलको नाम के हो? कार्बोलिक एसिड हो। त्यो कार्बोलिक एसिड अथवा यसलाई भनौँ हामी फिनेल इज युज्ड एज एन्टिसेप्टिक एन्ड जर्म किलर। ठीक छ। त्यस्तै अर्को जुन कोका कोला हुन्छ हैन, यस्तो ड्रिङ्कहरू हुन्छ, पेप्सी, कोका कोला, यो सोडा वाटर हैन, सोडा पानी हो, त्यसमा के हुन्छ भन्दाखेरि कार्बोनिक एसिड हुन्छ है, H2CO3 हुन्छ कार्बोनिक एसिड, त्यो हालिन्छ। लेख्नुहोस्, कार्बोनिक एसिड is used to make सोडा वाटर अथवा कोका कोला, सोडा वाटर, कोका कोला एसेट्रा। तपाईले लेख्न सक्नुहुन्छ है। अब त्यस्तै अर्को भनेको जुन एसिड्सहरूलाई हामीले ट्रिटमेन्टको रूपमा पनि प्रयोग गर्छौँ। एस्कर्बिक एसिडलाई यो स्कर्बीको ट्रिटमेन्ट गर्नको लागि पनि प्रयोग गरिन्छ है। केलाई? एस्कर्बिक एसिड है। Ascorbic acid is used in treatment of scurvy। त अब डोमेस्टिकमा यिनीहरू नै प्रयोग हुने हो हैन। अब अरू पनि छन् प्रयोगहरू चाहिँ हैन। सल्फ्युरिक एसिडलाई चाहिँ यो फर्टिलाइजरहरू प्रयोग गर्नको लागि, बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। नाइट्रिक एसिडलाई चाहिँ यो एक्सप्लोसिभहरू बनाउनको लागि, प्लास्टिकहरू बनाउनको लागि, केमिकल फर्टिलाइजरहरू बनाउनको लागि प्रयोग हुन्छ। हाइड्रोक्लोरिक एसिडलाई चाहिँ यो इन्डस्ट्रीहरूमा यो ब्लिचिङ पर्पजको लागि बनाइएको हुन्छ, ग्लु बनाउनको लागि हैन, गमहरू बनाउनको लागि हाइड्रोक्लोरिक एसिडको प्रयोग हुन्छ। यस्ता एसिडहरूको प्रयोगहरू धेरै छन् है त। ल अब अर्को जाउँ, हाउ क्यान यु चेन्ज इन म्याग्नेसियम रिबन इन्टु अल्काली भनेको छ। तपाईले चाहिँ म्याग्नेसियमको रिबनलाई अल्कालीमा कसरी चेन्ज गर्न सक्नुहुन्छ भनेर भनेको। यहाँ अलिकति क्वेसनमा मिलाइदिन्छु म। चेन्ज अ म्याग्नेसियम रिबन इन्टु अल्काली। कुनै पनि म्याग्नेसियमले बनेको जुन रिबन छ हैन, त्यो रिबनलाई अल्कालीमा कसरी कन्भर्ट गर्न सकिन्छ क्वेसनले यो सोधेको छ। सो लेखौँ कसरी? जब तपाईले त्यसलाई बाल्नुहुन्छ केमा? हावामा है। हावामा बाल्नुहुन्छ भनेको मतलब अक्सिजनको प्रेजेन्समा बाल्नु भयो भने के हुन्छ त? त्यसले सेतो सेतो धुलो दिन्छ। त्यसलाई हामी के भन्छौँ? म्याग्नेसियम अक्साइड भनेर भन्छौँ है। र जब यो म्याग्नेसियम अक्साइडलाई चाहिँ पानीमा घोलिन्छ, त्यो केमा कन्भर्ट हुन्छ? म्याग्नेसियम हाइड्रोक्साइड। म्याग्नेसियम हाइड्रोक्साइड भनेको त अल्काली हो। ल लेख्नुहोस् त्यसो भए, when magnesium ribbon is burnt in air, burnt भनेको बाल्नु, burnt in air भनेको अक्सिजन भनेर भन्न खोजेको है, एयर भनेको खासमा। then white ash of magnesium oxide is formed। magnesium oxide is formed भनेको मतलब MgO भन्छ भनेको यसको केमिकल रियाक्सन हेरिहाल्नु कि म्याग्नेसियमलाई तपाईले अक्सिजनमा के गर्नुभयो? बाल्नु भयो, बर्न गर्नुभयो
भने के भन्छ म्याग्नेसियम अक्साइड भन्छ। ठिक छ, ल यसलाई ब्यालेन्स गरौँ। यहाँ दुईवटा अक्सिजन भयो, यहाँ दुईवटा एमजी, ल यो ब्यालेन्स भयो है। अब यो म्याग्नेसियम अक्साइड भनेको त अल्काली होइन, यो के हो बेस हो। म्याग्नेसियम अक्साइड यसलाई अल्काली पनि भन्न मिल्छ है, किनकि यो पानीमा घुल्छ घुल्न चाहिँ, तर यसलाई हामी अहिले के भन्छौँ बेस भन्छौँ। अल द हाइड्रोक्साइड्स आर वाट अल्काली। अब यसलाई हाइड्रोक्साइडमा कन्भर्ट गर्नु पर्यो। सो बाई डिजल्भिङ magnesium oxide into water, we can convert it into alkali भनेको that is magnesium hydroxide MgOH2 मा कन्भर्ट गर्न सकिन्छ भनेको। त्यसको पनि केमिकल रियाक्सन लेखिहाल्नु MgO प्लस H2O भनेको के हुन्छ त MgOH2। यति नै भन्छ, यो ब्यालेन्स पनि छ है। ल यसरी चाहिँ यो अल्काली म्याग्नेसियम हाइड्रोक्साइड बन्छ है, यो एउटा अल्काली हो। ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अर्को छ राइट एनी 3 युजेस अफ एसिड्स भनेर भनेको छ। अब एसिड्सहरुको हामीले अघि सबै युजहरु हेरिसकेका छौं हैन। तपाईलाई अघि हामीले यो डोमेस्टिक युजहरुमा एसिटिक एसिडको प्रयोग गरिन्छ खानेकुरालाई स्वादिष्ट बनाउनको लागि। बोरिङ एसिडहरु चाहिँ आँखाको चाहिँ घाउहरुलाई धुनको लागि। कार्बोलिक एसिड भनेको जुन फिनेल छ त्यो जर्म्सहरुलाई मार्नको लागि, ब्याक्टेरियाहरुलाई मार्नको लागि प्रयोग हुन्छ। साइट्रिक एसिड भनेको चाहिँ यो शरबतहरु बनाउनको लागि, ड्रिंक्सहरुलाई फ्लेभर गर्नको लागि, भिटामिन सी को सोर्सको रूपमा प्रयोग गरिन्छ भनेर विभिन्न युजहरु हेरिसक्यौं। अब हामीलाई अरु 3टा युज यहाँ लेख्नु भनेको छ, अरु एक्स्ट्रा है। त लेख्नुस् the three uses of acids are। अब अघिको भन्दा छुट्टै लेखौं है त 3टा। पहिलो सल्फ्युरिक एसिड भनेको H2SO4 is used for making drugs, detergents and chemical fertilizers। ल अब सल्फ्युरिक एसिड केमा प्रयोग हुँदै रहेछ त ड्रग्सहरु बनाउनको लागि, मेडिसिन्सहरु बनाउनको लागि प्रयोग हुन्छ। डिटर्जेन्ट पाउडरहरु सरफहरु बनाउनको लागि युज हुन्छ र जुन केमिकल फर्टिलाइजर हुन्छ बारीमा हाल्ने केमिकल मलहरु ती बनाउनको लागि पनि सल्फ्युरिक एसिड प्रयोग हुँदै रहेछ। त्यस्तै गरिकन अर्को छौ नाइट्रिक एसिड भनेको HNO3। यो के गर्न प्रयोग हुन्छ त is used for making प्लास्टिकहरु बनाउनको लागि, कपालमा लाउने मेहन्दी बनाउनको लागि है, फर मेकिङ प्लास्टिक्स। त्यस्तै गरिकन डाइज अनि एक्सप्लोसिभहरु बमहरु बनाउनको लागि पनि यो प्रयोग हुन्छ है नाइट्रिक एसिड एक्सप्लोसिभ्स। ल त्यस्तै अर्को एउटा लेखौं जुन हाइड्रोक्लोरिक एसिड हुन्छ। हाइड्रोक्लोरिक एसिड HCl के बनाउनको लागि प्रयोग हुन्छ त ग्लु गमहरु बनाउनको लागि प्रयोग हुन्छ। त्यस्तै गरिकन जुन टेक्सटाइल इन्डस्ट्रीहरुमा कपडाको जुन इन्डस्ट्रीहरु छ तिनीहरुमा चाहिँ ब्लिचिङ गर्नको लागि पनि यो प्रयोग हुन्छ। सो हाइड्रोक्लोरिक एसिड इज युज्ड फर ब्लिचिङ पर्पज in textile industries, त्यस्तै गरिकन ग्लु बनाउनको लागि फर मेकिङ ग्लु एसेट्रा। ल तपाईले लेख्न सक्नुहुन्छ है त। अब अघिको हामीले 7 वटा जति लेख्यौं, अहिले 3 वटा 10 वटा जति त एसिड्सको युजहरु लेखिसकेका छौं।
अब जाउँ केमिकल रियाक्सन हेर्नुहोस्। अर्को क्वेसन छ, स्टडी द फलोइङ केमिकल रियाक्सन एन्ड एन्सर द क्वेसन्स गिभन बिलो भनेको छ। अब यो केमिकल रियाक्सन हामीले पढेर चाहिँ यहाँ तल दिएका क्वेसन्सहरू छन्, यी क्वेसनहरू हामीले सल्भ गर्नु पर्यो। त हेर्नुहोस्, राइट डाउन द नेम अफ एसिड एन्ड बेस फ्रम द एबोभ रियाक्सन। यो रियाक्सनमा भएका एसिड र बेसको चाहिँ नामहरू हामीले लेख्नु पर्यो भनेर क्वेसनले भनेको छ। ठिक छ, त के एसिडहरू छन्, के बेसहरू छन्, ल हेरौँ। फर्स्टको एन्सर है त, एसिड्स र बेसेस। कुन कुन एसिड छ, HNO3, यो भनेको के हो, नाइट्रिक एसिड हो है। त्यस्तै HCl, यो भनेको के हो, हाइड्रोक्लोरिक एसिड हो। त दुईटा एसिड छ यो क्वेसनमा। सो लेख्नुहोस्, एउटा नाइट्रिक एसिड जसलाई हामी भन्छौँ HNO3, अर्को छ हाइड्रोक्लोरिक एसिड, हाइड्रोक्लोरिक एसिड जसको मोलिकुलर फर्मुला हो HCl। ल अब बेसमा जाउँ, कुन कुन बेस छ, यो सोडियम हाइड्रोक्साइड पनि एउटा बेस हो, जस्तै यो क्याल्सियम हाइड्रोक्साइड पनि अर्को बेस हो। त लेख्नुहोस्, सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड NaOH, अर्को कुन छ अरे, क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड यो पनि एउटा बेस हो, CaOH2। ल अब नेक्स्ट क्वेसनमा जाउँ है त। वाइ इज इट सजेस्टेड टु युज सोप टु अ पर्सन सफरिङ फ्रम बी ओर एन्ट बाइट भनेको छ। यो मौरीले होइन, बारुलाले टोक्दा र कमिलाले टोक्दाखेरि, बारुला अथवा कमिलाले टोक्दाखेरि चाहिँ मान्छेलाई किन सोप प्रयोग गर्नु, साबुन किन प्रयोग गर्नु त टोकेको ठाउँमा भनेर हामीलाई यो क्वेसनले सोधिराखेको छ। ठिक छ, त किन भन्दाखेरि कुनै पनि कमिलाले अथवा माउरीले बारुलाले टोक्यो भने चाहिँ हाम्रो शरीरमा कुन एसिड छोड्छ, फर्मिक एसिड छोड्छ, मतलब एउटा एसिड छोड्छ नि त हो। त्यो एसिडलाई न्युट्रलाइज गर्नको लागि हामीलाई के चाहिन्छ, बेस चाहिन्छ। र जुन यो सोप छ, साबुन छ, साबुनमा के हुन्छ, बेस हुन्छ है। किनकि साबुन भनेको कस्तो हुन्छ, चिप्लो चिप्लो हुन्छ नि होइन, सोपी इन टच। बेस पनि चिप्लो चिप्लो हुन्छ नि, त बेसको कारणले गर्दाखेरि साबुन चिप्लो भएको हो है। त्यही भएर सोपमा के हुन्छ, बेस हुन्छ। त त्यो एसिडलाई त्यो बेसले के गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ, अनि त्यो मान्छेले आराम पाउँछ हो। त्यही भएर हामीले साबुनको प्रयोग गर्छौँ। यो कोही मानिसलाई चाहिँ कमिलाले अथवा बारुलाले अथवा माउरीले टोकेको छ भने हो। त लेख्नुहोस् कि एसिड्स गेट injected in our body when bitten by BITTN bitten हैन, टोकिनु, bitten by ant or bee। And we know there is presence of base in soap. Hence, by the use of soap in bitten area, the acid is neutralized by it, and person get relief, आराम पाउँछ है उसले। सो लेख्न सकिन्छ, hence
It is suggested to use soap. It is suggested to use soap to a person suffering from bee or ant bite. ल है तिनीहरूले टोकेपछि हाम्रो शरीरमा एसिड छिर्छ र हामीलाई के थाहा छ भने साबुनमा बेसको प्रेजेन्स हुन्छ। त्यो साबुनमा भएको बेसले हाम्रो शरीरमा भएको चाहिँ एसिडलाई के गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ अनि हामीलाई आराम हुन्छ भनेर यहाँ लेखेको है त। नेक्स्ट क्वेसनमा जाउँ। अल द बेसेस आर नट अल्कालिज जस्टिफाई इट भनेको छ। सबै बेसहरू अल्काली हुँदैन भनेर भनेको छ। यो कुरालाई हामीले के गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। त हेरौँ 3 नम्बरको एन्सर। ल त एसिड बेस भनेको के हो र एसिड भनेको के हो, सरी अल्काली भनेको के हो त? बेस भनेको त्यस्तो खालके सब्सटेन्स हो जुन पानीमा घुल्न पनि सक्छ नघुल्न पनि सक्छ, तर अल्काली चाहिँ घुल्छ नै घुल्छ। अल्काली भनेको त्यस्तो खालके बेस हो जुन चाहिँ पानीमा घुल्छ। त्यसैले पानीमा घुल्ने बेसहरूलाई हामी अल्काली भन्छौँ, तर पानीमा नघुल्ने बेसहरूलाई हामी अल्काली भन्छौँ त भन्दैनौँ। सो अल द अल्कालिज आर बेसेस बट अल द बेसेस आर नट अल्कालिज। त लेख्नुहोस्, बेसेस आर द सब्सटेन्स that may or may not dissolve in water, but alkalis are those bases that dissolve in water, भन्नुको मतलब के रहेछ त? सो द insoluble bases are not alkalis, जुन बेस चाहिँ पानीमा घुल्दैन त्यो त अल्काली होइन हो। त्यही भएर therefore we can say that all the bases are alkalis. Sorry, all the alkalis are bases. All the alkalis are bases, but all the bases are not alkalis. All the bases are not alkalis. ल अब यो 3 मार्क्सको क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्ने खालको क्वेसनहरू थियो। यो चाहिँ तपाईँलाई कहिले 4 मार्क्समा पनि सोध्न सक्छ हैन, त्यही भएर मैले अलि डिटेलमै गरेको छु। द नेक्स्ट क्वेसन हेरौँ। राइट एनी 4 मेथड्स अफ प्रिपरेसन अफ सल्ट्स है। यो तपाईँलाई 4 मार्क्समा सोध्ने खालको क्वेसन, 3 मार्क्समा पनि सोध्न सक्छ है। त कुनै पनि सल्टलाई प्रिपेयर गर्नको लागि 4 वटा मेथड्सहरू के छ हामीले यहाँ लेख्नु पर्ने छ। त सल्टहरू त हामीले बनाउन सक्छौँ हो, म्यानुफ्याक्चर गरिन्छ चाहिँ विभिन्न ठाउँहरूमा। त्यस्तै गरिकन यो सल्टहरू हामीले घरमै पनि उत्पादन गर्छौँ, विभिन्न प्रकारका सल्टहरू हामीलाई थाहा हुँदैन। त यो सल्टहरू बनाउने मेथडहरू के हुन् त त्यो हामीले यहाँ लेख्नु पर्ने छ। त लेख्नुहोस्, द मेथड्स of preparation of salts are लेख्नु पहिला बाई डाइरेक्ट कम्बिनेसन अफ मेटल्स एन्ड नन मेटल्स है त। पहिलो मेथड भनेको के हो अरे, बाई डाइरेक्ट कम्बिनेसन अफ मेटल्स एन्ड नन मेटल्स। यसरी पनि सल्ट बन्छ है। जस्तो हेरौँ, एउटा मेटल ल सोडियम मेटल लिए,
अर्को मेटल लिए नन मेटल क्लोरिनको लिए मोलिक्युल। त यो दुईटालाई रियाक्सन गर्यो भने के बन्छ? NaCl बन्छ। सोडियम क्लोराइड यो सल्ट हो। त्यस्तै आइरन भन्ने मेटल लिए चाहिँ यसलाई पनि क्लोरिनसँग मैले रियाक्सन गरेँ त के बन्यो? फेरिक क्लोराइड बन्यो FeCl3। यो पनि सल्ट हो। ब्यालेन्स पनि गरौँ है। यहाँ 2 यहाँ 2 सो यहाँ 2 यहाँ 3 यहाँ 2 ल। त्यस्तै आइरन छ अर्को, यसलाई सल्फाइड नन मेटलसँग रियाक्सन गरे त के बन्यो? आइरन सल्फाइड बन्यो। यो पनि एउटा सल्ट हो। यसै तपाईहरुले बनाउन सक्नुहुन्छ। ठीक छ। अर्को जाउँ 2 नम्बरमा। By the reaction of metals with acid. By the reaction of metals with acid. मेटललाई चाहिँ एसिडसँग रियाक्सन गर्यो भने पनि हामीले के बनाउन सक्छौं? सल्टहरु बनाउन सक्छौं। त कस्तो हेर्नुस्? जिंक एउटा मेटल हो। एसिड सल्फ्युरिक एसिड एउटा यो एसिड हो। यसलाई रियाक्सन गर्यो भने के हुन्छ त? सिंगल डिस्प्लेसमेन्ट रियाक्सन ZnSO4 प्लस हाइड्रोजन ग्यास रिलिज हुन्छ है। यो चाहिँ हाइड्रोजन ग्यास बनाउने पनि एउटा तरिका हो। मेटललाई एसिडसँग रियाक्सन गर्नु भयो भने हाइड्रोजन ग्यास पनि बन्छ र यहाँ यो सल्ट पनि बनिरहेछ जिंक सल्फेट। ठीक छ। अर्को जाउँ ल। म्याग्नेशियम हेरौँ। म्याग्नेशियम भनेको नि मेटल हो। यसलाई हाइड्रोक्लोरिक एसिडसँग मैले रियाक्सन गराए त के बन्यो? MgCl2 म्याग्नेशियम क्लोराइड बन्यो र यहाँबाट हाइड्रोजन ग्यास पनि निक्लिन्छ है त। सो ब्यालेन्स गरौँ। यहाँ 2HCl भयो। ल यो ब्यालेन्स भयो। अर्कोमा जाउँ। क्याल्सियमै छ। क्याल्सियम भन्ने मेटल छ। यसलाई सल्फ्युरिक एसिडसँग रियाक्सन गराइयो भने के बन्छ हेर्नुस् त? क्याल्सियम सल्फेट बन्छ हो। अनि हाइड्रोजन ग्यास त निक्लिने नै भयो यसरी। अर्कोमा जाउँ है त ल। यो सेकेन्ड नम्बर भयो। थर्ड नम्बर हेरौँ। थर्ड नम्बरमा हामीले के गर्न सक्छौं त? एसिडलाई मेटललाई एसिडसँग रियाक्सन गर्यो। अब अल्कालीलाई एसिडसँग रियाक्सन गरौँ हैन। एसिड बेस रियाक्सन गरौँ भनेर भन्न खोजेको सिम्पल। बाइ द रियाक्सन अफ एसिड एन्ड बेस। बेसमा पनि अब अल्काली भनेर लेखौँ न त। एसिड एन्ड अल्कालिज। ल यो त तपाईलाई थाहा छँदै छ। तपाईहरुले यो पुरै पढ्नुभएको च्याप्टर बढी। त हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड स्ट्रङ एसिड स्ट्रङ बेस दुईटै हो। त एउटा सल्ट बन्यो NaCl जुन हो न्यूट्रल सल्ट प्लस पानी त बन्नै पर्यो सल्ट एन्ड वाटर। अर्को छ सल्फ्युरिक एसिड भनेको स्ट्रङ एसिड। त्यस्तै जिंक हाइड्रोक्साइड विक बेस। यसले गर्दाखेरि के बन्यो? जिंक सल्फेट बन्यो प्लस वाटर बन्यो सल्ट एन्ड वाटर। त ब्यालेन्स गर्नको लागि यहाँ 2। यो जिंक सल्फेट भनेको चाहिँ एसिडिक सल्ट हो। अर्को जाउँ। H2CO3 विक एसिड हो यो प्लस हैन कार्बनिक एसिड भन्छ यसलाई। त्यस्तै अर्को स्ट्रङ बेस लियौं सोडियम हाइड्रोक्साइड स्ट्रङ बेस। विक एसिड र स्ट्रङ बेसले के भन्छ त? एउटा यहाँ सल्ट बन्यो Na2CO3 जुन चाहिँ बेसिक सल्ट हो प्लस पानी त बन्ने नै भयो है सल्ट एन्ड वाटर। त ब्यालेन्स गरौँ यहाँ 2 ल। अर्को जाउँ। विक एसिड र विक बेसबाट जाउँ है त। विक एसिड भनेको CH3COOH एसिटिक एसिड विक एसिड हो। अर्को एमोनियम हाइड्रोक्साइड विक बेस हो। दुईटैको रियाक्सन गरियो CH3COO के बन्यो? NH4 बन्यो। यो न्यूट्रल सल्ट हो है प्लस वाटर। ल अब यो ब्यालेन्स छ। यो त ब्यालेन्स छ। ल यसरी हामीले चाहिँ सल्टहरु प्रिपरेसन गर्न सक्छौं। नेक्स्ट मेथड 4 वटा मेथड भनेको छ। त अझै एउटा मेथड लेख्नुस् कि बाइ द रियाक्सन अफ carbonates or bicarbonates
विथ एसिड्स। कार्बोनेट र बाइकार्बोनेटलाई एसिडसँग रियाक्सन गर्यो भने पनि के बन्छ त? सल्ट बन्छ। जस्तो हेर्नु, क्याल्सियम कार्बोनेट छ, यसलाई यो HCl भन्ने हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्नु के बन्छ? सल्ट बन्छ। CaCl2 भन्ने सल्ट बन्छ। त्यसपछि पानी बन्छ अनि बन्छ कार्बन डाइअक्साइड। यो कार्बन डाइअक्साइड ग्यास प्रिपेयर गर्ने पनि तरिका हो है। अर्को हेर्नुहोस् चाहिँ ZnCO3 ल, जिङ्क कार्बोनेट। जिङ्क कार्बोनेटलाई पनि हाइड्रोक्लोरिक एसिडसँग गर्नु भने के भन्छ? जिङ्क क्लोराइड प्लस वाटर प्लस कार्बन डाइअक्साइड ग्यास भन्छ। ल यो कार्बोनेटको भयो। अब बाइकार्बोनेटको पनि हेरौँ। सोडियम बाइकार्बोनेट छ। ल सोडियम बाइकार्बोनेट छ, यसलाई मैले सल्फ्युरिक एसिडसँग रियाक्सन गराएँ त के भन्छ भन्दा सोडियम सल्फेट बन्यो, Na2SO4 यो एउटा सल्ट हो, प्लस पानी पनि बन्यो, प्लस कार्बन डाइअक्साइड ग्यास पनि बन्ने नै भयो है। सो यसलाई ब्यालेन्स गर्नको लागि यहाँ यो ब्यालेन्स भयो है त। अर्को जाउँ, म्याग्नेसियम बाइकार्बोनेट MgHCO3 म्याग्नेसियम बाइकार्बोनेटलाई सल्फ्युरिक एसिडसँग तपाईँले रियाक्सन गर्नुभयो भने के बन्छ त भन्दा म्याग्नेसियम सल्फेट भन्ने सल्ट बन्छ, पानी त बन्ने नै भयो, प्लस अर्को बन्छ कार्बन डाइअक्साइड ग्यास है। त यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 2 यो ब्यालेन्स भयो। यसरी तपाईँहरूले चाहिँ सल्टहरूको प्रिपरेसन गर्न सक्नुहुन्छ है यो चारवटा तरिकाबाट। त अर्को कुनै तरिका छ, यो जुन अक्साइडहरूलाई एसिडसँग रियाक्सन गर्यो भने पनि, यो मेटलका अक्साइडहरूलाई एसिडसँग तपाईँले रियाक्सन गर्नुभयो भने पनि चाहिँ के भन्छ त? सल्ट भन्छ है। ल अब अर्को क्वेसनमा जाउँ। राइट एनी 2 केमिकल प्रोपर्टिज अफ अल्काली विथ केमिकल रियाक्सन भनेर भनेको छ। अल्कालीको चाहिँ कुनै दुईवटा केमिकल प्रोपर्टी हामीले लेख्नुपर्ने छ र तिनीहरूको केमिकल रियाक्सन पनि हामीले देखाउनु पर्यो। हेर्नुहोस्, द केमिकल प्रोपर्टिज अफ अल्काली आर। ल हेरौँ, पहिलो केमिकल प्रोपर्टी, अल्कालीले एसिडसँग रियाक्सन गरेर के भन्छ? सल्ट एन्ड र वाटर भन्छ। यो सबैभन्दा सजिलो है, तपाईँहरूले कहिले पनि नबिर्सिनु। जहिले पनि एन्सर लेख्दाखेरि एउटा यो लेखिहाल्नु। एसिडको छ भने बेससँग रियाक्सन गर्छ, सल्ट एन्ड वाटर बनाउँछ भन्नु। त्यस्तै गरिकन अल्कालीको छ भने एसिडसँग रियाक्सन गर्छ, सल्ट एन्ड वाटर बनाउँछ भनिहाल्नु है। त लेख्नुहोस्, बेस ओर alkalis react with acids to form salt and water. Example अब chemical reaction पनि लेख्नै पर्ने छ। सो KOH पोटासियम हाइड्रोक्साइड यो बेस हो, सल्फ्युरिक एसिड यो एसिड, तपाईहरुले नाम लेख्नु है, एसिडहरुको पनि बेसहरुको पनि सबैको नाम लेख्नुपर्छ। र यो के आउँछ त? पोटासियम सल्फेट है, पोटासियम सल्फेट प्लस वाटर, सल्ट एन्ड वाटर आयो। अर्को हेर्नुहोस्, सोडियम हाइड्रोक्साइड प्लस र एउटा विक एसिड लिउँ न त, CH3COOH भन्छ। के भन्छ? CH3COOH भने यो सल्ट भन्छ है, एसिटिक एसिड हो यो। CH3COOH भनेको यो भनेको सोडियम एसिटेट हो, यो उयसको नाम, सल्टको नाम। त सोडियम एसिटेट प्लस के भन्छ त? पानी भन्छ। यसरी तपाईहरुले अब अरु डिफरेन्ट रियाक्सनहरु लेख्न सक्नुहुन्छ, जुन मैले अघि यहाँ लेखिसकेको छु। यही रियाक्सन तपाईहरुले यो चारवटा फेरि थप्न सक्नुहुन्छ है त, एसिड र अल्कालीको रियाक्सनहरु। अब जाउँ अर्कोमा, नेक्स्ट प्रपर्टी के हो भन्दाखेरि, यो अल्कालीले चाहिँ एमोनियम सल्टहरुसँग रियाक्सन गर्यो भने के निक्लिन्छ? एमोनिया निक्लिन्छ है। तपाईलाई यहाँबाट एमोनिया ग्यासको प्रिपरेसन पनि तपाईले पढ्न सक्नुहुन्छ, याद हुन्छ तपाईलाई, पछि पढ्नुपर्छ हामीले। त अल्कालिज लिबरेट भनेको निकाल्नु, लिबरेट एमोनिया
gas from ammonium salts. From ammonium salts. ल त हेर्नु हाम्रो अल्काली छ NaOH यस्तै रियाक्सन गर्यो एमोनियम क्लोराइडसँग NH4Cl सँग रियाक्सन गर्यो त के बन्यो सल्ट बन्छ वाटर बन्छ र एमोनिया ग्यास बन्छ है कुन सल्ट NaCl सोडियम क्लोराइड भन्ने सल्ट बन्यो पानी बन्यो र एमोनिया ग्यास पनि बन्यो अर्को हेरौँ क्याल्सियम हाइड्रोक्साइड भन्ने हो कि अल्काली हो यो अल्कालीले एमोनियम सल्टलाई NH4Cl सँग एकचोटि रियाक्सन गरौँ के बन्छ भन्दा CaCl2 क्याल्सियम क्लोराइड बन्छ पानी बन्छ र फेरि अर्को एमोनिया ग्यास पनि बन्यो है त्यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 2 यहाँ 2 यहाँ 2 ल अब यो फेरि हेरौँ क्याल्सियम हाइड्रोक्साइड छ अर्को एमोनियम सल्ट हैन कति एमोनियम क्लोराइड मात्रै लिने त एमोनियम ल कार्बोनेट लिउँ NH4 एमोनियम कार्बोनेट लिउँ भने के हुन्छ त हेर्नुस् क्याल्सियम कार्बोनेट यो Cl यो CO3 सँग रियाक्सन गर्छ त क्याल्सियम कार्बोनेट एउटा सल्ट हो क्याल्सियम कार्बोनेट प्लस वाटर प्लस एमोनिया यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 2 यति भएपछि ब्यालेन्स हुन्छ ल यो हामीले रियाक्सन लेख्न सक्छौँ अब कुनै दुईटा भनेको त यहाँ दुईटा मात्रै छ त एउटा मैले अझै एउटा एक्स्ट्रा तपाईहरुलाई लेख्छु है आई नम्बर ल अब यो चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर के बनाउँछ यसले कार्बोनेटहरु बनाउँछ है अब कार्बोनेटको प्रिपरेसन पनि यहाँबाट हुन्छ तपाईलाई यो हायर स्टडीमा काम लाग्छ कसरी कार्बोनेटहरु बनाउने भनेर त बेसेस और अल्कालिज react with carbon dioxide to form corresponding carbonates and water लाइन त जुन बेस छ NaOH भन्ने बेस छ यो चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने के बन्छ त सोडियम कार्बोनेट बन्छ Na2CO3 सोडियम कार्बोनेट प्लस वाटर त्यस्तै गरिकन पोटासियम हाइड्रोक्साइड छ एउटा अल्काली हो यो अल्काली कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर के बन्छ भन्दा K2CO3 जसलाई भन्छौं पोटासियम कार्बोनेट भन्छौं है प्लस H2O यसरी भन्छ अर्को एउटा अझै हेरौँ न त क्याल्सियम हाइड्रोक्साइड भनेको एउटा अल्काली हो यो अल्काली कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने के बन्छ त कार्बोनेट बन्छ कुन कार्बोनेट त क्याल्सियम कार्बोनेट बन्छ CaCO3 प्लस H2O ठीक छ ल यसलाई ब्यालेन्स गर्न बिर्सेछ यहाँ दुईटा Na छ यहाँ दुईटा Na भयो पोटासियम दुईटा छ यहाँ दुईटा पोटासियम भयो ल ठीक छ यो ब्यालेन्स भयो है त यसरी तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ यो केमिकल प्रपर्टी अल्कालीको केमिकल प्रपर्टी अब तपाईले इक्वेसन पनि यो फर्मुला इक्वेसनहरु पनि मजाले देखाएर गर्न सक्नुहुन्छ है ल एउटा क्वेशन लेख्नुस् एउटा यो गिभ रिजन वाला क्वेशन है which chemical is known as king of chemical अथवा यसलाई किङली वाटर पनि भनिन्छ और किङली वाटर एन्ड वाइ ल भन्नुस् क्वेशनले के भनेको छ भन्दाखेरि कुन केमिकललाई चाहिँ केमिकलको राजा भनिन्छ अथवा किङली वाटर भनिन्छ र किन भनिन्छ भनेर भनेको छ त कुन केमिकललाई भनिन्छ सल्फ्युरिक एसिडलाई भनिन्छ है त लेख्नुस् सल्फ्युरिक
एसिड्स अथवा सल्फ्युरिक एसिड H2SO4 is known as king of chemical. King of chemical. अब यसलाई किन किङ अफ केमिकल भनिन्छ? अब हाम्रो हेर्नुहोस्, हामीले प्रयोग गर्ने धेरै प्रकारका एसिड्सहरू छन् हैन। हाइड्रोक्लोरिक एसिड छ, नाइट्रिक एसिड छ, अरू विभिन्न प्रकारका विक एसिडहरू छन्। त ती सबै एसिडहरू मध्ये यो सल्फ्युरिक एसिड पनि एउटा हो। त यो सल्फ्युरिक एसिड चाहिँ के हुन्छ भन्दाखेरि ल्याबमा इन्डस्ट्रियल पर्पजहरूमा म्यानुफ्याक्चरको लागि यो एसिड चाहिँ एकदमै धेरै प्रयोग हुन्छ क्या। धेरै मात्रामा जहीँ तहीँ यो एसिड प्रयोग भएको कारणले गर्दाखेरि यसलाई किङ अफ केमिकल भनिएको हो है। त सल्फ्युरिक एसिड इज नोन एज किङ अफ केमिकल। त लेख्नुहोस् दाउ देयर आर लट्स अफ एसिड्स, स्ट्रङ एसिड्स भनौँ अझ, strong acids like hydrochloric acid, nitric acid, etc. But sulfuric acid भनेको मतलब H2SO4 is widely used in industries for manufacturing process. उत्पादन गर्नको लागि इन्डस्ट्रीहरुमा युज हुन्छ यो एसिड, म्यानुफ्याक्चरिङ प्रोसेस। त्यस्तै गरिकन ल्याबोरेटरीहरुमा युज हुन्छ, ल्याबहरुमा पनि धेरै जसो यही केमिकल प्रयोग हुन्छ। त्यही भएर यसलाई किङ अफ केमिकल अथवा किङली वाटर भनेर भनिन्छ। ठीक छ। यो क्वेशन चाहिँ धेरै जसो सोधिरहेछ एससीको एक्जाममा। अब यो क्वेशन यहाँ थिएन, सो मैले यो क्वेशन चाहिँ एउटा तपाईहरुलाई यहाँ हालेको हो। अब एउटा अर्को क्वेशन पनि तपाईलाई सोध्न सक्छ कि स्कर्बी लागेकोलाई कुन एसिड दिनुपर्छ त? स्कर्बी लागेको मान्छेलाई चाहिँ कुन एसिड दिनुपर्छ? एस्कर्बिक एसिड दिनुपर्छ है। त्यो कुरा पनि तपाईहरुले याद राख्नु होला, आफ्नो कपीमा टिप्नु होला। एस्कर्बिक एसिड दिएपछि चाहिँ यो स्कर्बी भन्ने रोग चाहिँ के हुन्छ त? हराउँछ है। ल त आजको लागि यति नै गरौँ। यो जुन हाम्रो एसिड्स बेस एन्ड सल्ट भन्ने च्याप्टरबाट चाहिँ 3 मार्क्स 4 मार्क्समा सोध्ने खालको क्वेशन्सहरू यति नै हो। तपाईले सबै क्वेशनहरू प्र्याक्टिस गरेर जानुभयो भने चाहिँ एससीको एक्जाम तपाईले राम्रो गर्न सक्नुहुन्छ। यो च्याप्टरको प्रब्लमहरू तपाईले राम्रो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ केही कुरा बुझ्नु भएको छैन, केही कुरा समस्या आएको छ भने एउटा नम्बर टिप्नुहोस् 9849595895 9849595895 हो यो नम्बरको तपाईहरुले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले हामीलाई टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हामीले टिकटक, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ यो साइन्सको मात्रै होइन, इंग्लिशको कम्पलसरी म्याथ, अप्सनल म्याथ हैन, चाहिँ नेपाली विषयको सब विषयको चाहिँ ओल्ड क्वेशन सोलुसन बनाएर हालेका छौं। च्याप्टर वाइज क्वेशनका सोलुसन बनाएर भिडियो हालेका छौं। त्यो भिडियोहरू हेरेर तपाईहरुले आफ्नो चाहिँ एससी एक्जामलाई एकदम राम्रो गर्न सक्नुहुन्छ। A+ तपाईहरुले ल्याउन सक्नुहुन्छ। त हाम्रो साथ सहयोग तपाईहरु गर्दै गर्नु होला। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। र यो भिडियो तपाईले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।